ल अब हामी वेदांत एक्सेल इन ओपीटी मैथमेटिक्स क्लास 10 सीक्वेंस एंड सीरीज को एक्सरसाइज को 9 को ए हल गर्दैछौँ हामी। यहाँ क्वेश्चन नंबर 9A मा if the 9th and 29th terms of an AP are respectively 40 and 60 भन्दाखेरि यो एपी को अर्थात अर्थमेटिक प्रोग्रेसन को 9th टर्म 40 छ, 29th टर्म 60 छ। हामीले यहाँ यस क्वेशनमा फाइन्ड द कमन डिफरेन्स द फर्स्ट टर्म निकाल्नु पर्ने, कमन डिफरेन्स र फर्स्ट टर्म निकाल्नु पर्ने, त्यसपछि द सम अफ द 30 टर्म्स पत्ता लगाउनु पर्ने छ। त्यसपछि ती दुईटा पत्ता लगाइसकेपछि 30 टर्म्सहरुको सम निकाल्नु पर्ने छ। त्यसैले अब हामी जे दिएको छ त्यहाँबाट सुरु गरौँ। 9th टर्म दिएको छ, त्यसको एउटा इक्वेसन बनाउला, 29th टर्मबाट अर्को इक्वेसन बनाउला। ती दुईटा इक्वेसनलाई सोल्भ गरिसकेपछि त्यसबाट ए र डी निकालौला। ए र डी अनि 30 टर्म भनेको n को मान 30 हुन्छ, त्यसबाट हामी सम निकालौला। यसको लागि हियर इन एन एपी लेखौं हामी 9th टर्म, यसलाई हामी T9 भन्छौं। T9 इज इक्वल टु के हुन्छ त फर्मुला? यसको फर्मुला a प्लस 8d हुन्छ। 8d इज इक्वल्स टु कति छ हाम्रो? 40 छ। यसलाई हामी इक्वेसन 1 मानौं। त्यस्तै गरेर हाम्रो 29th टर्म, यसलाई हामी T29 लेख्छौं इज इक्वल्स टु a प्लस 28d इज इक्वल्स टु 60 लेख्नु पर्छ। इट इज इक्वेसन सेकेन्ड। हामीलाई समीकरण हल गर्न थाहा छ यहाँ a र a बराबर गुणांक भएका पदहरु हुन्। त्यसैले हामीले यहाँ a लाई हटाउन सक्छौं। यो चाहिँ हामी इक्वेसन 2 बाट इक्वेसन 1 घटाइदियौ। सबट्र्याक्टिङ equation 1 from equation 2 we get a plus 28d is equal to 60। हामीले अगाडि लेख्नु पर्छ किनभने इक्वेसन 1 लाई 2 बाट घटाउनु छ, त्यसैले 2 अगाडि लेखौं र इक्वेसन 1 त्यसपछि लेखौं a plus 8d is equals to 40। इक्वेसन लाई सबट्र्याक्ट गर्दाखेरि जुन इक्वेसन लाई घटाउने हो त्यसको चिन्ह बदल्नु पर्छ। यहाँ a को चिन्ह प्लस थियो माइनस बनाऊ, 8d को चिन्ह प्लस छ माइनस बनाऊ, 40 को चिन्ह प्लस छ त्यो पनि माइनस बनाऊ र घटाऊ। a बाट a घट्छ, केही रहँदैन 0 हुन्छ। 28d बाट 8d घटाउँदाखेरि हाम्रो 20d हुन्छ इज इक्वल्स टु 60 बाट 40 घटाउँदाखेरि 20 हुन्छ। Therefore d is equals to 20/20 अर्थात 1 हुन्छ। d को भ्यालु हाम्रो निस्क्यो। अब यो d को भ्यालुलाई हामी कुनै दुईटा यी समीकरण मध्ये कुनै एउटामा राखौं, जसमा राख्दाखेरि सजिलो हुन्छ त्यो इक्वेसनमा राखौं। अब d को भ्यालु हामी इक्वेसन 1 मा राखौं। पुटिङ द भ्यालु अफ d इन इक्वेसन 1, इक्वेसन 1 मा राखौं। a प्लस 8 इन्टु d को ठाउँमा 1 लेखौं इज इक्वल्स टु 40 और a is equals to 40 minus 8 1 8. Therefore a is equals to
32। हामीले यहाँ d को मान पनि पत्ता लगायौं र a को मान पनि पत्ता लगायौं। अब हामीले 30 टर्म्स सम्मको योगफल निकाल्नु पर्छ। Now S30 is equals to what लेखौं? Sum of the 30 terms. By formula अर्थात from formula Sn is equal to n by 2 into 2a plus n minus 1 into d. हाम्रो S30 में n को मान कति हो? 30 हो। और S30 लेखौं, Sn को ठाउँमा S30 लेखौं। n को ठाउँमा 30 लेखिसक्यो भने त n को ठाउँमा पनि हामी 30/2 लेख्न सक्छौं इन्टु 2 इन्टु a को मान 32 हो प्लस n को मान 30 minus 1 हो इन्टु d को मान पनि 1 नै हो। is equals to 30 लाई 2 ले डिवाइड गर्दाखेरि 15 हुन्छ। 32 2 जा 64 प्लस 29 1 जा 29 29 लाई 1 ले मल्टिप्लाई गर्यो भने 29 हुन्छ। is equals to 15 इन्टु यहाँ एड गरौँ कति भयो? 93। 15 ले मल्टिप्लाई पनि गरौँ। Therefore S30 is equal to 1395 यो यसको आन्सर भयो।